जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, कार्यक्रम हस्पिटालिटी एन्ड फुड टुर टक शोमा म सञ्चालक गजेन्द्र मल्लको तर्फबाट हार्दिक अभिवादन अनि स्वागत गराउन चाहन्छु। यो कार्यक्रम प्रत्येक साताको बिहिबार दिउँसो 1 बजेदेखि 31सम्म र पुनः प्रसारण शुक्रबार साँझ 6 बजेदेखि 36सम्म जी नेपाल एचडी टेलिभिजनबाट प्रसारण गरिन्छ। हस्पिटालिटी इन्डस्ट्री, विभिन्न होटल, विभिन्न रेस्टुरेन्टको विशेष चर्चा परिचर्चा गरिने यो कार्यक्रममा आजको श्रृङ्खलामा हामीले फुड सम्बन्धी जानकारी गराउने उद्देश्यले गेट कलेज का प्रोडक्शन यंगेस्ट सेफ द राइजिङ स्टार अफ नेपालगञ्ज का प्रमिला सारूजीलाई हामीले स्टुडियोमा आजको अतिथिको रूपमा निम्त्याएका छौँ। यहाँलाई स्वागत छ एन्ड थ्याङ्क यू फर जोइनिङ अस। थ्याङ्क यू सर। टेल मी अबाउट योर सेल्फ, होइन, हजुरको बारेमा र हजुरको स्कुलिङ, हजुरको करियर र हजुरको ब्याकग्राउन्ड, फ्यामिली ब्याकग्राउन्डको बारेमा केही जानकारी दिनु न। हुन्छ। सर्वप्रथम त मेरो नाम प्रमिला सारू हो। I completed my schooling from Shanti Vidya Niketan and I finished my +2 from Birkuti Higher Secondary School, and I also completed my culinary arts from Gate Vocational Westin, and I completed my culinary arts 3rd level from Vietnam. अनि म चाहिँ नेपालगञ्जबाट बिलोङ्स गर्छु र मेरो चाहिँ फ्यामिली भनेको चाहिँ एउटा मिडल क्लास फ्यामिलीबाट म बिलोङ्स गर्छु र मेरो फ्यामिलीमा चाहिँ मेरो बाबा, बहिनी र म बजै छौँ र मेरो मम्मी चाहिँ हुनुहुन्न अहिले। ओके, त्यसो भनेपछि लाइक तपाईलाई चाहिँ एउटा हस्पिटालिटीमा, होइन, एउटा कलनरी आर्टभित्र छिर्नलाई चाहिँ कसले र के चिजले गर्दा एउटा प्रेरणा दियो त? मलाई चाहिँ मेरो चाहिँ अब म आफ्नोलाई आफै चाहिँ आफूलाई चाहिँ मैले आफै इन्स्पायर गरेको हो, किनकि हाम्रो अब यो बिङ नेपाली सोसाइटीमा चाहिँ के हुन्छ भने हरेक घरको चाहिँ अब छोरीहरू हुन्छ। अब नर्मली भन्नुपर्दा चाहिँ मेरो घरमा चाहिँ अब हाम्रो दाइ भाइ हुनुहुन्न, म अनि मेरो बहिनी दुईटा नै फिमेल भयौँ। अनि त्यसपछि हाम्रो चाहिँ अब सोसाइटीमा के हुन्छ भने हाम्रो के अरे घरको अब छोरीहरूलाई सबै सिकाउने, खाना पकाउनदेखि त्यो बच्चैदेखि सिकाउने गर्छ र चाहिँ मैले चाहिँ के सोचेँ भने त्यो अब खाना पकाउने क्रममा चाहिँ मैले आफूलाई फोर्सफुल्ली लिएन कि मैले चाहिँ आफ्नो मनदेखि इच्छा मलाई चाहिँ इच्छा पनि लाग्यो, प्लस म चाहिँ प्यासन पनि थियो, प्लस मैले चाहिँ खाना पकाउँदाखेरि इन्जोय गर्ने। अनि मैले चाहिँ नयाँ, अब मलाई थाहा हुन्न नि त बच्चामा, त्यही पनि मैले चाहिँ नयाँ नयाँ डिसहरू अब म यो गर्छु कस्तो हुन्छ भनेर चाहिँ मैले नयाँ नयाँ डिसहरू चाहिँ बनाउने, आफ्नो रिलेटिभ्स, आफ्नो हुन्छ नि मम्मी बाबा बहिनीलाई चाहिँ टेस्ट गराउने कि। अनि अब जस्तो पनि होस्, तर चाहिँ मेरो चाहिँ त्यो प्यासन थियो कि फुडहरू चाहिँ नयाँ नयाँ अब बनाऊँ जस्तो भए पनि भनेर सानैदेखि त्यो थियो, अनि इन्ट्रेस्ट पनि थिएँ म। अनि त्यस्तो भएर चाहिँ मैले के सोचेँ भनेपछि अब यो घरमा चाहिँ घरदेखि नै हाम्रो स्टार्टिङ छ, हामीले खाना पकाउँछौँ यो हो भनेपछि वाइ नट, किन मैले चाहिँ आफ्नो करियर पछि यहीमा चाहिँ किन नदेखाऊँ भनेर चाहिँ मैले सोचेँ र म आफैबाट चाहिँ इन्स्पायर भएको। अनि त्यसपछि चाहिँ मैले आफ्नो करियर यसमा देख्न थालेँ। त्यसपछि मैले चाहिँ जोइन गरेँ। अनि यसमा चाहिँ सबभन्दा ठुलो अब हात भनेको चाहिँ के छ भनेपछि प्यारेन्ट्सको पनि हुन्छ।
प्यारेन्ट्सले चाहिँ अब किनकि यो अब होटेल भन्ने बित्तिकै हाम्रो यो सोसाइटी कम्युनिटीमा चाहिँ राम्रो उसले हेर्दैन कि राम्रो भ्यूले हेर्दैन तर चाहिँ मेरो बाबा चाहिँ मेरो मम्मी चाहिँ हाउसकिपिङ हो हाउसवाइफ हो र मेरो बाबा चाहिँ अब एजुकेटेड नै हुनुहुन्थ्यो उहाँ चाहिँ त्यही भएर पनि बुझ्नुभयो होला र प्लस अब आफ्नो चाहिँ बच्चालाई चाहिँ अब सपोर्ट गर्ने नै हो नि त उहाँहरूको त्यसो भने एउटा बुवाले चाहिँ एउटा प्यारेन्ट्सले चाहिँ यहाँसम्म पुर्याउनु पर्छ छोरीलाई पढाउनु पर्छ होइन यो लाइन भनेको नराम्रो होइन भन्ने किसिमले एउटा सपोर्ट पायो घरबाट होइन सपोर्ट पाए अब अरूले त भन्छन् जस्ट लेट्स मी टेक माइ ब्रेक होइन एउटा कुरा चाहिँ तिम्रो चाहिँ गेट कलेजको एउटा प्रडक्ट हो फर्स्ट प्रडक्ट होइन नेपालगञ्जमा खोल्दाखेरि तिम्रो कलेजमा चाहिँ गेट कलेजले कस्तो खालको ट्रेनिङहरू गरेको थियो कति किसिमको भोकेसनल ट्रेनिङ राखेको थियो त्यसमा कतिजना तिम्रो क्लासमा कतिजना पार्टिसिपेट थिए कतिजना थिए सुरुमा हजुर अब म चाहिँ फर्स्टमा अब स्टार्टिङदेखि भन्छु मेरो चाहिँ मैले चाहिँ अब आफ्नो +2 दिएपछि चाहिँ म होटल म्यानेजमेन्ट नै गर्छु भनेर चाहिँ मैले मेरो बाबा मम्मीलाई कन्भिन्स गरिसकेको थिएँ र उहाँहरूले चाहिँ मान्नु भएको थियो अनि अब मैले चाहिँ त्यो रिसर्च गर्न थालेँ कि कुनमा पढ्ने म अब नेपालगञ्जमा त खासै छैन र पनि म आफ्नै ठाउँमा बसेर पढ्छु भनेर चाहिँ मैले र मेरो बाबाले चाहिँ हामीले चाहिँ हेऱ्यौँ कुन कलेज राम्रो छ त भनेर हेऱ्यौँ तर म चाहिँ अरूमा चाहिँ गएँ त्यसमा चाहिँ अब फीहरू पनि हाई लिने है अनि अब आफ्नो कसैको हुन्छ लेभल कसैको हुँदैन हेरेँ अरूमा पनि तर हाई फीहरू चाहिँ हाई अनि मेरो बाबाको साथीले चाहिँ यता सोल्टीको साइडमा चाहिँ गेट भोकेसनल छ त्यसमा वाइ नट त्यसमा जोइन गराइदिनु नि त छोरीलाई त्यो चाहिँ राम्रो हो त्यो कलेज चाहिँ त्यसको मेन ब्रान्च चाहिँ हाम्रो काठमाडौँ मन्डी कटारमा छ भनेर चाहिँ भन्नुभयो अनि म चाहिँ आफ्नो बाबाको साथीको थ्रुबाट गएँ अनि वहाँ गएर अनि उहाँको हाम्रो गेट भोकेसनलको जर्नल म्यानेजर मिस्टर विवेक पौडेल सरलाई भेटेँ अनि उहाँ अनि प्रतिमा मेमलाई भेटेँ त्यहाँ गएर अनि उहाँहरूले चाहिँ भन्नुभयो के छ त हाम्रो कोर्समा भनेर चाहिँ मलाई सम्झाउनु भयो बुझाउनु भयो तिमीलाई चाहिँ केमा इन्ट्रेस्ट छ भनेर चाहिँ भन्नुभयो अनि मैले भने मलाई चाहिँ किचनमा इन्ट्रेस्ट छ फुड प्रोडक्सनमा त्यहाँ चाहिँ मलाई अब सेफ बन्नु छ भनेर चाहिँ भने अनि उहाँहरूले त्यही अनुसार गर्नुभयो र फर्स्टमा चाहिँ म जाँदाखेरि कोही पनि थिएन फर्स्टमै म गएको हो त्यहाँ एडमिसन हुने अनि त्यसपछि चाहिँ मैले मेरो साथीलाई पनि भने अब +2 भयो अब के गर्नु त गरौँ न भनेर मेरो साथीलाई पनि ल्याएँ अनि एउटा के कस्तो भन्दाखेरि मेरो भनाइ चाहिँ एउटा सेफ भनेको चाहिँ यो हाम्रो देशमा पुरुष प्रधान देश होइन र यो इन्डस्ट्रीमा पनि मेल डोमिनेटेड हो कि होइन मेलहरू नै बढी सेफ हुन्छ एउटा फिमेल सेफ बन्दाखेरि हजुरलाई चाहिँ घरबाट च्यालेन्ज के आयो अग्रिमेन्टहरू के थियो होइन काइन्ड अफ लाइक सोसाइटीबाट कस्तो खालको पियर प्रेसरहरू भयो हजुरलाई र कस्तो खालको च्यालेन्जहरू फेस गर्नु पर्यो हजुर अब हाम्रो सोसाइटीमा त्यही हो अब होटेल भन्ने बित्तिकै नराम्रो उसले हेर्छ र चाहिँ अब हाम्रो पहिले भन्नुभएको थियो सरले मेरो प्यारेन्ट्सलाई नै भनिसक्नु भएको थियो कि अब यो पहिला जोइन गराउनु भन्दा पहिला चाहिँ सोच्नुहोस् हाम्रो चाहिँ अब यसमा प्र्याक्टिकलहरू हुन्छ टाइम अब आउने टाइम हुन्छ निक्लिने टाइम हुँदैन हाम्रो चाहिँ होटेलमा प्र्याक्टिकल गर्नुपर्छ अनि त्यहाँ चाहिँ इन्टर्नसिपको लागि जानुपर्छ त्यो भनेर सबै सम्झाउनु भयो अनि त्यसैले अब के हुन्छ भने अब सोसाइटीमा चाहिँ मेरो घरबाट त फुल्ली मलाई सपोर्ट थियो है सपोर्ट नभए त म यो ठाउँमा पुग्थेन मेरो मम्मी बाबाको चाहिँ एकदमै सपोर्ट पाएँ मैले अनि गेट कलेजले हजुर चाहिँ स्कलरसिपमा पढाएको कि लाइक फी फुलतिर हजुरले गेट कलेजले चाहिँ मलाई 50% डिस्काउन्टमा चाहिँ मैले हजुर चाहिँ कुन कहाँ गएर एक्सपोजर गर्नुभयो कति देशमा गएर फुडको एक्सपोजर गर्नुभयो कति देशमा भिजिट गर्नुभयो मेरो चाहिँ अब गेट कलेजबाट चाहिँ मलाई हुन्छ नि उहाँहरूले चाहिँ स्कलरसिप प्रोभाइड गरेर चाहिँ हाम्रो नेप्लिज स्कलरसिप प्रोभाइड गरेर चाहिँ हाम्रो एक्सचेन्ज प्रोग्राम भन्ने थियो त्यहाँ चाहिँ मलाई त्यो चाहिँ मलाई अपर्च्युनिटिज दिनुभयो कि उहाँहरूले हामी चाहिँ पहिला अब नर्वे गएँ अनि त्यसपछि भियतनाम अनि काठमाडौँ बसेर पनि गरेँ त्यो चाहिँ हाम्रो 3rd लेभल
culinary आर्ट्स को 3rd लेभलको सर्टिफिकेट को लागि चाहिँ हामी त्यो पढ्यौं त्यो भनेको चाहिँ हाम्रो के थियो भनेपछि नेपाली खाना प्लस हाम्रो चाहिँ भियतनामिज खाना र नेपाली खानाको फ्युजन गराउने अनि हामी चाहिँ जस्तो बाहिर भियतनाममा गएर चाहिँ भियतनामिज कुजिनहरु लर्न गर्ने अनि भियतनामिजहरु चाहिँ नेपालमा आएर नेपाली क्युजिनहरु चाहिँ लर्न गर्ने त्यस्तो थियो त्यो हजुर एउटा फिमेल मान्छे हैन केटी मान्छे यङ केटी हैन यङ सेफ इन द हजुर एउटा चाहिँ राइजिङ स्टार पनि हो हैन हजुर अपकमिङ सेफ इन द फ्युचर हजुरले when you want to see yourself after 5 years हैन हजुरले आफ्नो 5 वर्षपछि कहाँ देख्न चाहनुहुन्छ आफुलाई म चाहिँ अब आफुलाई आफ्टर 5 इयर्स पछि चाहिँ मेरो इन्स्ट्रक्टर क्यारेन भन्ने हुनुहुन्थ्यो उहाँले चाहिँ हामीलाई भियतनाममा चाहिँ पढाउनु भयो उहाँको चाहिँ मलाई उहाँको प्रोफेसन उहाँ चाहिँ अब उहाँको बिहेभियर अनि उहाँ एकदमै काइन्ड अनि आफ्नो हुन्छ नि स्टुडेन्टहरुसँग कसरी डिल गर्ने त्यो उहाँमा थियो के अनि उहाँ चाहिँ एकदमै सबै चाहिँ एजुकेसन भएको के सबै अल ओभर अनि होटलमा नभए पनि उहाँ चाहिँ पेगासस इन्टरनेशनल कलेज भन्ने थियो हाम्रो उहाँको चाहिँ ठुलो नै भनौं हाई उहाँ चाहिँ हुनुहुन्थ्यो अनि उहाँ जस्तै मलाई चाहिँ बन्नु छ ओके सो शी इज द रोल मोडल फर यु मोडल फर मी ओके जस्तो भन्यो भने हजुरलाई चाहिँ एउटा चाहिँ लाइफ एउटा करियर बनाइसक्नु भयो हैन लेभल 3 पनि कलरी आर्टमा गरिसक्नु भयो हैन लेभल 3 गर्दाखेरिसम्म एउटा धेरै कुराहरु सिकियो धेरै कुरा देखियो देश विदेश घुमियो हैन अनि डु यु थिंक एनी डिफरेन्स व्हेन यु आर गोइङ टु द इन अ रेस्टुरेन्ट टु प्लेस अर्डर हैन के अर्डर दिँदाखेरि एउटा नर्मल व्यक्तिले अर्डर दिनमा र हजुरले अर्डर दिनमा हैन त्यो मेनुहरु हेर्नमा के फरक पाइन्छ हजुरले हजुर त्यसमा चाहिँ फरक छ अब पहिला भन्नुपर्दा म चाहिँ यो कुलिनरी आर्ट्स नपढ्दै अब हामी नर्मली रेस्टुरेन्टमा जान्थ्यौं अब के खाने त जुन बेला पनि अब त्यही मोमो चाउमिन हुन्थ्यो है अरु त हामीलाई नलेज पनि थिएन खासै हजुर र त्यसपछि चाहिँ अहिले अब जान्छु भनेपछि के हुन्छ भनेपछि अब आफुलाई अब मलाई के हुन्छ भने रेस्टुरेन्ट ठाउँ-ठाउँमा गएर चाहिँ नयाँ आफुले नटेस्ट गरेको त्यो चाहिँ टेस्ट गर्न मन हुन्छ के अनि प्लस अब हाम्रो चाहिँ के हुन्छ भने हामी यो कुलिनरी आर्ट्समा चाहिँ पढिसक्यो भने चाहिँ हाम्रो चाहिँ लेभल हुने रहेछ के छुट्टै जस्तो हाम्रो चाहिँ अब एपिटाइजर पहिला अर्डर गर्ने हैन सुप पहिला खाने मेन कोर्स के हो एक्कम्पनी के हो त्यो सबै थाहा हुन्छ हजुर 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 सो यु व्हेन यु प्लेस अर्डर हैन जब अर्डर दिँदाखेरि वेटरलाई सो मान्छेले सोध्दैन किन यस्तो एपिटाइजर भने के भनेर सोध्दैन मान्छेहरूले सोध्छन् अब हाम्रो नर्मली अब हामी जे पनि खान सक्छौं तर हामीले सुरुमा एपिटाइजर किन खाने त अब हामी त नर्मली रेस्टुरेन्ट जाँदाखेरि किन जान्छौं त्यहाँ चाहिँ अब खाना खान जे पनि उ गर्न जान्छौं नि त अनि भोक लाग्छ हामीलाई भोक लागेर जान्छौं भोक लागेपछि अब स्टार्टिङमै अब हामी चाहिँ अब एपिटाइजर स्टार्टरहरु स्टार्टिङमै हामीले डिजर्ट खायौं भने चाहिँ अब त्यो भोकै कहाँ जान्छ र चाहिँ हामीलाई भोक लागिरहेको बेला चाहिँ हामीले एपिटाइजर भनेको चाहिँ सानो चीज जस्तो चाहिँ हाम्रो चाहिँ भोकलाई चाहिँ अझै बढाउने एपिटाइट गर्छ अनि त्यो खायो भने चाहिँ हामीलाई अझै अझै हामी चाहिँ इन्क्रिज हुन्छ कि हङ्ग्री हामी चाहिँ अझै भोक लाग्छ अनि अरु अर्डर गर्छौं अनि मेन कोर्स गर्छौं अनि त्यसपछि हामीले चाहिँ लास्टमा डिजर्ट खान्छौं किन अब स्वीट्सहरु चाहिँ नर्मली अगाडि पनि खान सक्थ्यौं किनकि हामीले चाहिँ स्वीट्स चाहिँ जहिले पनि लास्टमा खानु पर्छ कि किनभने हाम्रो त्यसमा चाहिँ अब हामीले के खान्छौं त्यसलाई एउटा मेन्टेन पनि गर्छ डाइजेस्ट पनि गर्छ र हामीले चाहिँ स्वीट्स भनेको चाहिँ पहिले खायो भने त्यो हुन्छ नि न्याक्क पार्ने अरु खानै मन नलाग्ने हुन्छ नि त्यस्तो हुन्छ अनि त्यही भएर चाहिँ हामीले त्यस्तो हाम्रो चाहिँ त्यो ठीक छ हजुरले जस्तै तिमीले चाहिँ पढ्ने बेलामा जस्तै गेट कलेजमा इनिशियली जति गेट कलेज खुल्यो हैन त्यसपछि हजुरको ग्रुपमा कतिजना केटा थियो कतिजना केटी थियो रेशियोमा र कतिले सबैले थर्ड लेभल गरेनन्
कतिले ड्रप आउट गर्यो बिचमा, त्यो बारेमा के आइडिया छ? हजुर, हाम्रो चाहिँ अब फर्स्टमा त मैले अघि पनि भने म सिङ्गल थिएँ फिमेलमा, अनि पछि गएर आउनुभयो। हामी चाहिँ फर्स्टमा 3 जना थियौँ। मेरो चाहिँ लेडी फ्रेन्ड पनि हुनुहुन्थ्यो, उहाँको चाहिँ अलिकति बिरामी हुने त्यस्तो प्रब्लम भएर चाहिँ उहाँले चाहिँ ड्रप आउट गरिदिनु भयो। अनि त्यसपछि पनि म अब मेरो भिजन भइसक्यो नि त, म अब गर्छु भनेर चाहिँ, अनि त्यही भएर चाहिँ मैले छोडेन। म एक्लै भए पनि मैले पढेँ र पछि गरेर आउनु थाल्नुभयो। र हाम्रो यो स्कलरसिप भन्नुपर्दाखेरि स्कलरसिप चाहिँ त्यतिखेर यो नेपालगञ्जबाट चाहिँ मलाई चुज गर्नुभयो कि। अनि रिसेन्टली हजुर चाहिँ केमा इन्भल्भ हुनुहुन्छ त, अनि के गर्दै अहिले चाहिँ? हजुर, रिसेन्टली चाहिँ म अहिले भिन्टेज कलेज अफ टुरिज्म एन्ड हस्पिटालिटी म्यानेजमेन्टमा चाहिँ आइएम इन्स्ट्रक्टर हजुर, प्रोडक्सनको। हजुर। अनि कोर्सहरू पढ्दाखेरि नेपालगञ्जमा जुन यो भोकेसनल कोर्सहरू छ होइन, इन्स्टिट्युटहरू छ, कलेजहरू छ, त्योमा डिफ्रेन्स कस्तो खालको कोर्सहरू बढी फोकस गर्नुपर्छ पढ्दाखेरि चाहिँ, के रहेछ यसको विशेष भन्नाले? कतिसम्म तिनीहरूले एसएलसी पढेको हुनुपर्छ कि +2 गरेको हुनुपर्छ कि सामान्य लेखपढ गर्न सक्ने मान्छेले पनि पढ्न सक्नुहुन्छ? हजुर, हाम्रो चाहिँ यो यस्तो हुन्छ, हाम्रो यो भोकेसनल ट्रेनिङ यो कुलिनरी आर्ट्समा चाहिँ हामीले अब एसएलसी पास +2 उहाँ जति पनि हामीलाई पढ्न लेख्न जानेपछि हुन्छ। र त्यसको पनि छुट्टै हुन्छ, ब्याचलर तिनीहरू हुन्छ, त्यो चाहिँ +2 पास गरेर मात्रै पढ्न पाइन्छ। र हाम्रो चाहिँ यसमा चाहिँ हाम्रो पढ्न लेख्न जाने हुन्छ र प्लस एसएलसी पास +2 जति गरे पनि हामीले चाहिँ पाउँछौँ। र यसको चाहिँ हाम्रो त्यस्तो पुरै हुन्छ नि आजभोलिको अब कलेजहरूमा सबै मिक्स हुने कि त्यो स्केड्युल पनि हजुर, त्यो हाम्रो हुन्छ नि स्केड्युल पनि। समय कति अवधि छ यसको टाइमिङ, लाइक पढ्नलाई ट्रेनिङ गर्नलाई कति अवधि लाग्छ? जस्तो बेसिकली एउटा कुलिनरी मात्र आर्ट्स सिक्नु पर्यो भने त्यसको कति टाइम लाग्छ? हाम्रो चाहिँ कुलिनरी आर्ट्सको लागि चाहिँ 6 मन्थ चाहिँ थ्योरी हुन्छ, अनि 6 मन्थ चाहिँ प्र्याक्टिकल गर्नुपर्छ। र त्यसमा चाहिँ हामीले होटेलमा गएर चाहिँ इन्टर्नसिपको लागि जानुपर्छ। ओके, फाइन। हजुर चाहिँ एउटा कुलिनरी इन्स्ट्रक्टर पनि होइन, कुलिनरी आर्ट पढेको पनि आफू पनि पढ्ने र पढाउने क्रममा हुन्छ। अनि बिङ लाइक कुलिनरी आर्ट हजुर एउटा सेफ एक्सपोजर पनि भइसक्यो देश विदेशको। हजुरलाई राम्रो होटलमा पनि अफर आएको होला, नआएको होइन? होटल छोडेर चाहिँ वाइ डु यु वान्ट टु बी इन्स्ट्रक्टर होइन, त्यो लाइन किन चुज गर्नुभयो त आफूले? हजुर, अब मैले चाहिँ अब गरेँ ठाउँमा इन्टर्नसिपहरू गरेँ, बाहिर गरेँ, अनि काठमाडौँ पनि गरेँ, नेपालगञ्ज पनि गरेँ। नामहरू भन्न सक्नुहुन्छ? हजुर, काठमाडौँमा चाहिँ शङ्कर होटेलमा गरेँ। हजुर। नेपालगञ्जमा चाहिँ सोल्टीमा गरेँ। हजुर। अनि बाहिर चाहिँ भियतनाममा चाहिँ मैले फुरामा रिजोर्ट भन्ने 5 स्टारको प्रोपर्टीमा गरेँ। हजुर। अनि त्यसपछि चाहिँ मेरो अब लगभग म ग्रेजुएट भएर आएँ। त्यसपछि मलाई चाहिँ अब होटेलमा पनि राम्रो लाग्थ्यो, तर होटेलमा चाहिँ अब मैले सिकेर आएँ, पढेर आएँ, त्यसमा चाहिँ हामीले अब त्यो प्र्याक्टिकल्ली गर्छौँ। तर पनि त अब हामीले कलेजमा गऱ्यौँ भने त हाम्रो स्किल्सहरू नलेजहरू त नेक्स्ट जेनेरेसनलाई चाहिँ हामीले प्रोभाइड गर्न सक्यौँ नि त। आफ्नो अझै लर्निङ त्यो हुन्छ नि, त्यो चाहिँ हाम्रो अझै बढ्छ कि। अनि हामीले अरू नेक्स्ट जेनेरेसनलाई पनि दिन सक्यौँ नि त हाम्रो नलेजहरू। अब होटेलमा त हुन्छ, तर पनि होटेलमा त अब हामीले नेक्स्ट जेनेरेसनलाई त त्यस्तो दिन पाउँदैनौँ। हामीले सिर्फ अब किचनमा हो, गेस्टले सोध्नुभयो भने गेस्टलाई चाहिँ हामीले इन्टरेक्ट गरेर के हो भनेर चाहिँ डिसको बारेमा एक्सप्लेन गरेर भन्नु पर्यो। अब इन्स्ट्रक्टर भएपछि त हामीले नेक्स्ट जेनेरेसनहरूलाई चाहिँ हामीले नलेज दिन सक्यौँ। नर्सरी दिने क्रममा हजुरको एउटा सेयरिङ गर्ने क्रममा वाट इज द फ्युचर फर द क्युजिन होइन, यो हजुरको जुन क्युजिनहरू छ यसको फ्युचर के छ त पछिको आउने जेनेरेसनलाई? यसको चाहिँ एकदमै राम्रो छ,
किनकि हामी त अब सबै अब हेर्नु पर्दाखेरि ओभरअल हेर्नु पर्दाखेरि रेस्टुरेन्टहरूमा त एकदमै जान्छौँ जस्तो म पनि आफू पनि जाने गर्छु हाम्रो फ्यामिलीमा अरू पनि एकदमै त्यो फुडी भएको छ क्या आजभोलिको यो जेनेरेसनको मान्छेहरू फुडी हुनुहुन्छ अनि यो चाहिँ हाम्रो क्युजिनहरू यो रेस्टुरेन्टहरू पछिसम्मलाई चाहिँ एकदमै चल्छ कि ओके हजुरले एउटा चाहिँ culinary आर्टको स्टुडेन्ट पनि हैन त्यसपछि गएर इन्स्ट्रक्टर पनि लाइक डु यु हेभ एनी मेमोरी हैन हजुरसँग कुनै एउटा यादगार पल छ जुन पलमा हजुरले चाहिँ मैले रेस्टुरेन्टमा गएर कुनै नयाँ डिस ट्राई गरेको कुनै त्यो पलहरू याद छ जस्तो पढ्दै गर्ने क्रममा कि अनि पढ्दै गरेको क्रममा मैले रेस्टुरेन्टमा जस्तो दाल भात खाइरहेको मान्छे हामी हैन नर्मली घरमा बाहिर गएर नयाँ फुड ट्राई गरेको कुनै त्यस्तो पल रेस्टुरेन्टमा कुनै छ यादहरू हजुर फर्स्ट टाइम ट्राई गर्दाखेरि के ट्राई गर्नुभयो त रेस्टुरेन्टमा नयाँ डिस हजुर अब हामीलाई चाहिँ अब culinary आर्ट्स पढिसकेपछि चाहिँ त्यसमा अब हाम्रो सरहरूले चाहिँ विभिन्न अब किसिमको कन्टिनेन्टल अनि इटालियन त्यस्तो त्यस्तो हामीलाई चाहिँ पढाउनुहुन्छ र हामीले चाहिँ त्यो मैले सोधेको इन टर्म्स अफ पढ्ने क्रम भने रेस्टुरेन्टमा गइसकेपछिको कुनै रेस्टुरेन्टमा गएर नयाँ कुरा ट्राई गर्न मन लाग्यो हजुरलाई होइन त्यतिखेर चाहिँ कुनै यस्तो यादगार मेमोरी छ याद छ कि छैन भनेर सोधेको यादगार मेमोरी त त्यस्तो छैन याद भएन ओके सो हाउ मेनी कन्ट्रिज हेभ यु भिजिटेड सो फार कतिको देशमा भिजिट भयो हजुरको अहिलेसम्म मेरो चाहिँ अब ओभरअल इन्डिया काठमाडौँ भियतनाम नर्वे अनि पोखरा हजुर नेपालगञ्ज किन भन्दाखेरि मैले एउटा क्वेसन आज हजुरलाई एकदमै स्पेसल गेस्ट टुडे होइन किन भन्दाखेरि सर्वे गर्दाखेरि फिमेल सेफ चाहिँ 19% मात्र छ वर्ल्डमा विश्वमा हो 19% मात्र छ हो त्यसपछि गएर नेपालको कन्टेस्टमा हेर्ने हो भने 84.82 पर 100 मेल छ भन्नाले एउटा केटालाई 3 जना केटीसँग बिहा गर्न सक्छ अरे भाग लाग्छ हो त्यही पनि नेपाली केटीहरू चाहिँ पछि पर्नको चाहिँ कारण के होला यो क्षेत्रमा हस्पिटालिटी इन्डस्ट्रीमा नेपाली केटी भन्नाले लेडी फिमेल कसरी इन्करेज गर्नुहुन्छ हजुरले मोटिभेसन कसरी दिनुहुन्छ कि तिनीहरूलाई पनि यो क्षेत्रमा अलिकति अलि अगाडि बढ्नलाई यस्तो हुन्छ अब अहिले चाहिँ अब पहिला हेर्दा चाहिँ फिमेलहरू चाहिँ यो सेक्टरमा चाहिँ खासै हामीले देख्थेनौँ र अहिले चाहिँ अलिअलि गर्दै चाहिँ हाम्रो बढेको छ इन्क्रिज भएको छ फिमेलहरू पनि किनकि उहाँहरूले पनि अहिले बुझ्नु भएको छ यसमा चाहिँ अब अहिले बुझ्नु भएको छ उहाँहरूले अनि हामी चाहिँ म चाहिँ के भन्छु भने एज अ गर्ल एज अ फिमेल भएर चाहिँ अब म केही गर्न सक्दैन त्यस्तो भनेर चाहिँ नगर्नु हजुरलाई चाहिँ अब मलाई इन्ट्रेस्ट छ यो फिल्डमा भनेपछि आउनुहोस् गर्नुहोस् भन्न चाहन्छु एउटा फिमेलले पनि सक्छ केही गर्नलाई हजुर म फेरि एउटा कुरा फेरि सोधिहाल्नु होइन हजुरलाई एउटा हजुर सेफ होइन र घरमा पनि एउटा आमा दिदी बहिनी भाउजू बुहारीहरूले पनि खाना पकाउँछ घरमा है त्यो एउटा घरमा पाउने एउटा कुक र होइन हजुरको सेफमा चाहिँ के डिफ्रेन्स छ हजुर हाम्रो चाहिँ अब घरमा त हामीले दिनदिनै पकाउँछौँ आमा मम्मीहरूले अनि जसले पनि आफैले पनि हामीले घरमा पकाउँछौँ र यस्तो हुन्छ घरमा चाहिँ हामीले रेगुलर पकाउँछौँ घर अब हाम्रो चाहिँ यो प्रोफेसनल्ली चाहिँ हाम्रो के हुन्छ भनेपछि हाम्रो यसमा चाहिँ मेन नर्मली सबै कुराको चाहिँ हाम्रो फिक्स टाइम हुन्छ के जस्तो टेम्परेचर मेन्टेन गर्नुपर्छ हाइजिनिक हुनुपर्छ अनि हामीले आफ्नो ड्रेसहरू पनि एकदमै क्लिन निट एन्ड क्लिन लाउनुपर्छ मेन्टेन गर्नुपर्छ र हाम्रो घरमा चाहिँ अब नर्मली हामीले न क्याप लाउँछौँ न हाम्रो वेल ड्रेस हुन्छ सेनिटाइजरहरू हुँदैन अनि त्यस्तो हुन्छ अनि एउटा सेफ बन्नलाई चाहिँ एउटा क्रिएटिभ र इनोभेटिभ हुनुपर्छ भनिन्छ होइन हजुर त्यो किन हुनुपर्ने र वाइ इज सो सेफलाई चाहिँ अब क्रिएटिभ इनोभेटिभ हुनुपर्छ किनकि सेफ भनेको हामीले चाहिँ अब डिफ्रेन्ट कन्ट्रीको चाहिँ फुडहरू चाहिँ हामीले रिसर्च गर्ने आफूलाई नआएको
त्यो चाहिँ सबै रिसर्च गरेर चाहिँ हामीले नयाँ नयाँ फ्युजनहरू बनाउने अनि त्यो गर्नुपर्छ किनकि त्यस्तो गऱ्यो भने चाहिँ हाम्रो अझै यो नलेज हुन्छ नि अझै बढ्छ अनि हामीलाई चाहिँ नयाँ नयाँ कुराको चाहिँ एक्सपिरियन्स हुन्छ कि हजुर बिङ अ सेफ वाट इज योर स्पेसालिटिज होइन हजुरको चाहिँ हजुर एउटा सेफमा लाइनमा छिरिसकेपछि होइन हजुरले चाहिँ बेसिक एउटामै राम्रो कुरा सिकेको कुरा के हो त र कुन स्पेसालिटी हजुरको हजुर मेरो स्पेसिलिटी भन्नुपर्दा चाहिँ खासै त्यस्तो त केही छैन मैले चाहिँ अब जे पनि क्युजिन डिसहरू बनाउँछु नि त्यो चाहिँ आफूले फर्स्टमा चाहिँ मनदेखि बनाउनु पर्छ कि राम्रो मनदेखि बनाउनु पर्छ र त्यसमा चाहिँ हाम्रो सबै टेम्परेचर टाइम हाइजिनिक हुनु पर्यो त्यो सबै मेन्टेन गर्नु पर्यो र चाहिँ मैले चाहिँ अब आफूले मनदेखि बनाउँछु त्यसैले मैले हरेक बनाएको डिसहरू चाहिँ मलाई स्पेसल लाग्छ र म चाहिँ भियतनाम गएको क्रममा चाहिँ त्यहाँको नुडल्सहरू चाहिँ मलाई एकदमै मन पर्थ्यो कि त्यो पनि मलाई एकदम बनाउन मनपर्छ त्यहाँको नुडल्सहरूको बारेमा भन्नुपर्दाखेरि अब हाम्रो चाहिँ यहाँ नर्मली चाउमिन भन्छौँ त्यो चाहिँ अब मैदादेखि बन्छ त्यो के अरे फ्लोरबाट बन्छ र हाम्रो त्यहाँ चाहिँ के छ भने त्यहाँको नुडल्सहरू चाहिँ अल ओभर चाहिँ टोटल्ली राइस फ्लोरबाट बन्छ कि चामलको पिठोबाट बन्छ र चाहिँ त्यो भनेको चाहिँ एकदमै हेल्दी हो हाम्रोलाई यो मैदाको भनेको गुड एन्सर हजुरले भन्नुभयो जुन चाहिँ खाना पकाउने बेलामा जति मन लगायो त्यति खाना मिठो बन्छ होइन त्यही कारण भन्छ कुक इज द हार्मोनी अफ द आर्ट क्राफ्ट एन्ड योर साइन्स भन्छ यसलाई कि हो मन लगाएर एउटा चाहिँ यो एउटा कला पनि हो पाक कला होइन हो यसमा इन्भल्भ हुनलाई हजुरले चाहिँ यङ जेनेरेसनलाई प्रेरित गर्नु पर्यो होइन दोज वान्ट टु फलो युर स्टेप इन फ्युचर होइन एउटा हजुर जस्तो बन्नलाई एउटा कलनरी आर्टमा वेलकम गर्नलाई होइन हजुरको फुड स्टेप फलो गर्न चाहन्छ भने वाट इज योर एडभाइस फर देम म चाहिँ सबभन्दा पहिला चाहिँ के भन्न चाहन्छु भने सबै मान्छेहरूको चाहिँ आफ्नो एउटा भिजन हुनुपर्छ कि म चाहिँ यो गर्छु भनेर चाहिँ हुनु त्यस्तो हावातालमा त्यस्तो गरेर हुँदैन एउटा भिजन हुनुपर्छ म गर्छु भनेर यदि हजुरसँग चाहिँ म यो लाइनमा लाग्छु यो सेक्टरमा लाग्छु भनेपछि हजुरहरूलाई वेलकम छ र म चाहिँ अब वेलकम छ र यो सबै नेक्स्ट जेनेरेसनलाई चाहिँ वेलकम गर्न चाहन्छु र मोस्टली चाहिँ फिमेललाई पनि के भन्न चाहन्छु भने हजुरहरू यदि हजुरहरूलाई चाहिँ यो सेक्टरमा चाहिँ पढ्नु छ केही काम गर्नु छ अगाडि केही बन्नु छ भने चाहिँ वेलकम गर्छु चाहिँ हामी एज अ फिमेल भएर पनि गर्न सक्छौँ कि त्यो अब सोसाइटी उसले के भन्छ त्यो के भन्छ केही पनि नसोच्नुहोस् हजुरको चाहिँ एट द लास्ट नट द लिस्ट होइन हजुर चाहिँ जस्तै एउटा सेफ भएर होइन समाजमा चाहिँ समाजको लागि होइन एउटा चाहिँ वुमेन इम्पावरमेन्टको कुरा पनि हो होइन एउटा लेडिजहरूको अहिले चाहिँ धेरै अभियान चलाइरहेको छ होइन हामीलाई वुमेनहरूलाई इम्पावरमेन्ट गर्नु पऱ्यो इन्करेज गर्नु पऱ्यो हामीलाई स्यालेरी पनि कम छ होइन केटाको तुलनामा केटीहरूलाई पनि स्यालेरी कम भयो सेफ भए पनि होइन त्यो छ हजुरले चाहिँ एउटा इम्पावरमेन्टको लागि चाहिँ एउटा राइट बोल्नु पऱ्यो भने के बोल्छिन्छ हजुर वाट द फ्याक्ट्री यु गोइङ टु से यस्तो हुन्छ अब हामी चाहिँ फिमेल र मेलको चाहिँ अब हार्डवर्किङ एउटै हुन्छ सेम हुन्छ र पनि कतिपय ठाउँहरूमा चाहिँ फर्स्टमा चाहिँ अब फिमेललाई नहेर्ने मेललाई नै लिऊँ न त राम्रो पोस्टमा भनेर चाहिँ त्यो गर्नुहुन्छ कि अनि त्यस्तो चाहिँ अहिले पनि छ अब त्यस्तो राम्रो सन्देश छैन तर भन्नाले कम्पेयर्ड टु द मेन एन्ड फिमेल दे आर बोथ वर्किङ हार्ड होइन हस्पिटालिटीमा टाइमिङ त्यही छ होइन वर्क हार्ड त्यही छ तर एक्ज्याक्टली धेरै राम्रो क्वेसन आजको हाम्रो कार्यक्रमको समय यही समाप्त भएको छ थ्याङ्क यू फर वाचिङ अस एन्ड सरु प्रमिला सरु सेफ थ्याङ्क यू फर जोइनिङ अस हामी अर्को साता नयाँ अतिथिका साथ नयाँ विषयवस्तुसहित तपाईँहरूको माझ आउने नै छौँ तबसम्मको लागि हेर्दै गर्नुहोला जी नेपाल एचडी टेलिभिजन हवस् त धन्यवाद नमस्कार
नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै